सो सबैजना नमस्ते। हामी चाहिँ अहिलेसम्म फङ्सनकै पार्ट 1 मा पढेको थियो, जसमा फङ्सनकै पार्ट 1 मा हामीहरू हेर्ने हो भने फङ्सनकै पार्ट 1 मा अहिलेसम्म हामीले के डिफिनेसन्स पढिसकेको थियो। यसको डेफिनेसन हो कि होइन, यसको परिभाषा हामीहरू पढिलिएको थियो। यसपछि हामीहरू हेर्ने हो भने अगाडि यसको टाइप्स पनि पढेको थियो। हामीहरू टाइप्समा आइडेन्टिफिकेसन पढ्थ्यो, आइडेन्टिफिकेसन पढ्थ्यो मतलब पहिचान पढ्थ्यो, कसरी पहिचान गर्ने, कुन चाहिँ फङ्सन हो चाहे फङ्सन होइन भनेर सिकेको थियो हामीहरू जान्नुलाई। कसरी पहिचान गर्ने भनेर, कसरी चिन्ने कि फङ्सन हो या होइन भने यो कुराहरू चिन्ने थियो। अनि थर्डमा हाम्रो चाहिँ यसमा भइरहेको थियो हाम्रो टाइप्स। हामी टाइप्समा पुगेको थियौँ। यतिसम्म हामीहरूले चाहिँ पार्ट 1 मा गरेको थियो। आई होप कि तपाईँहरूले पार्ट 1 मा बुझ्नुभएको थियो अघि न। अब अगाडि बढ्ने हो। अब हेर्ने हाम्रो पार्ट 2 मा। आज हामी हेर्ने हो भने पार्ट 2 मा हेर्ने हो। पार्ट 2 बढिरहेको छ भने पार्ट 2 मा आज हाम्रो टाइप्सबाट सुरु हुन्छ। हेर्नुहोस् त, पार्ट 2 मा आज हामीहरू चाहिँ सबभन्दा पहिला डिफिनेसन्स भएपछि टाइप्स अफ फङ्सन पढिरहेको थियो। FUNCTION टाइप्स अफ फङ्सन पढिरहेको थियो, जसमा हामीहरू सबभन्दा पहिला के पढेको थियो कि फङ्सन भनेको के हुन्छ हो कि होइन। अनि त्यसपछि फङ्सनको डिफिनेसन्सहरू पढेको थियो। अनि त्यसपछि हाम्रो डिफिनेसन पढिसकेपछि चिन्ने तरिका र यो फङ्सन थियो। मैले बताए जस्तै यो फङ्सनमा जुन छ, यो फङ्सनमा यो टोटल हाम्रो 4 हुन्छ। एक नम्बरमा हुन्छ 1 to 1 फङ्सन, 1 to 1 फङ्सन हुन्छ। दोस्रो नम्बरमा हाम्रो हुन्छ, दोस्रोका नम्बरमा हुन्छ 1 to many फङ्सन, मेनी टु 1 पनि भन्न सक्छौँ यसलाई हामीहरू। मेनी टु 1 फङ्सन हो कि होइन। अनि त्यसपछि हेर्ने हो भने हाम्रो चाहिँ थर्ड नम्बरमा हुन्छ अन टु फङ्सन्स। अनि लास्टमा 4 नम्बरमा हाम्रो हेर्ने हो भने इन्टु फङ्सन्स। यो टोटल कुराहरू हामीहरू मतलब जसमा मैले बताएको त्यो फङ्सनमा हाम्रो 1 to 1 फङ्सन भन्नाले के बुझिन्छ पहिला हेर्नुहोस् त। यहाँ एक नम्बरमा हाम्रो 1 to 1 फङ्सन, 1 to 1 फङ्सन भनेको क्वेसन फङ्सनले बुझिन्छ। ध्यान दिएर सुन्नु होला है। 1 to 1 फङ्सन हो भनेको यस्तो फङ्सन हो जसमा जस्तै मान्नुहोस् एउटा ए भयो, ए एउटा सेट भयो हो कि होइन, बी एउटा सेट भयो। अब हेर्नुहोस् त, ए छ, बी छ, सी छ, 1 छ, 2 छ, 3 छ। यसमा के हुन्छ भने बीको पुरैसँग यो इलिमेन्ट्सहरू हुन्छ। यसमा यस्तो फङ्सन हुन्छ। हेर्नुहोस् त, यस्तो फङ्सनले के भन्न सक्छौँ हामीहरू, यदि कुनै यस्तो आकारको फङ्सन छ भन्नुको अर्थ कि हाम्रो बीको मतलब प्रत्येक बाबुको एकौगो छोरा छ, मात्र एकौगो, प्रत्येक बाबुको एकौगो छोरा छ। ऊ अवस्थामा हामी यसलाई 1 to 1 भन्छौँ, 1 to 1 फङ्सन भन्न सक्छौँ। हेर्नुहोस् त, यसमा एक्स भयो र यस्तो वाइ भयो। एक्स र वाइमा हामी हेर्ने हो भने सबभन्दा पहिला हेर्नुहोस् त, यहाँ आयो 1 2 3 आयो, अनि यहाँ आयो EFG आयो। अब हेर्नुहोस् त, यस्तो कुन फङ्सनमा के हुन्छ भने हाम्रो ए को बाबुको एक गोलेको हुन्छ। समान्तर रूपमा भन्ने हो भने ए को बाबुको ए गोलेको, ए को बाबुको ए गोलेको, ए को बाबुको ए गोलेको यस्तो आकारमा रहिरहेछ भने डाइरेक्ट हामीहरू यसलाई 1 to 1 फङ्सनमा बुझ्न सक्छौँ। पहिला पनि हामीहरू 1 to 1 बुझेको थियो, तर पनि रिभिजनको लागि अलिकति जरुरी थियो। ल, 1 to 1 फङ्सन तपाईँहरू बुझ्नुभयो। अब यसपछि छ हाम्रो मेनी टु 1 फङ्सन। 2 नम्बरमा हेर्ने भने मेनी टु 1 फङ्सन। मेनी टु 1 फङ्सन भनेर कस्तो फङ्सनलाई बुझ्न सक्छौँ हामीहरू। हेर्नुहोस् त, मेनी टु 1 फङ्सन भनेको हामीले थाहा छ। मेनी टु 1 फङ्सन भनेको हाम्रो के हुन्छ भने नि, जस्तै त्यो फङ्सन मान्नुहोस् एउटा ए भयो र एउटा बी भयो। त्यो फङ्सन जसमा ए छ, एउटै बाबु र एउटै बाबुको चाहिँ धेरै छोराहरू भयो। यस्तो अवस्थामा, यस्तो कन्डिसनमा हामी यसलाई के भन्न सक्छौँ, हामीहरू यसलाई मेनी टु 1 फङ्सन मतलब ए को बाबुको एकभन्दा बढी छोरा भयो भने ऊ अवस्थामा हामी यसलाई के भन्न सक्छौँ, हामीले सब यसलाई मेनी टु 1 फङ्सन भन्न सक्छौँ। मेनी टु 1 फङ्सन भन्न सक्छौँ हामीहरू। मेनी टु 1 फङ्सन। हेर्नुहोस् त, यस्तै अगाडि हेर्ने हो भने हाम्रो पी आयो र एउटा के आयो। अब यसमा हेर्नुहोस् त, पी र क्यूमा हुन्छ भने यहाँ मानुस 1 भयो,
यहाँ भयो ए भयो बी भयो सी भयो जस्तो पनि हुनसक्छ। यसमा हामी एउटा छोराको एउटा बुवाको एउटा छोरा र यसमा हामी हेर्नुहोस् त यस्तो कन्डिसन आयो भने के हामी भन्न सक्छौँ भने यस्तो कन्डिसन आयो भने हामी स्पेसली बुझ्ने हो भने हामी यसलाई 1 to 1 1 to 1 मेनी टु 1 फङ्सन मतलब ए को बाबुकै एकभन्दा बढी छोरा छ त्यस्तो अवस्थालाई हामी बुझ्न सक्छौँ। अब हेर्नुहोस् त यस्तै अर्को क्वेसन हेर्ने हो भने दोस्रोका क्वेसनमा हेर्ने हो भने हामीले के कति रहेछ भने अब यसलाई हामी यहाँबाट मेटिदिउँ। अनि अर्को क्वेसन हेर्ने हो भने यस्तै मेनी टु 1 फङ्सन भनेको कैसन फङ्सन हुन्छ भने त्यो फङ्सन जस्तै यहाँ एक्स भयो र यहाँ वाइ भयो। अब यस्तो फङ्सन लिनुहोस् त जस्तै मान्नुहोस् यहाँ ए छ बी छ सी छ हो कि यहाँ डी छ यहाँ ई छ र एफ छ। यस्तो अवस्थामा पनि हामी यहाँ हेर्नुहोस् त ए को बाबुके ए को भन्दा बढी छ ए को बाबुके ए को भन्दा बढी छ। यी अवस्थामा पनि हामी के यसलाई भन्न सक्छौँ यी अवस्थामा पनि हामी यसलाई मेनी टु 1 भन्न सक्छौँ। यहाँ दुको बाबु हुनुहुन्छ यहाँ ए को बाबुके दुको लेखको आइरहेछ ए को बाबुके दुको लेखको आइरहेछ। यस्तो अवस्थामा पनि हामीहरू के भन्न सक्छौँ यस्तो अवस्थामा पनि हामीहरू यसलाई मेनी टु 1 फङ्सन भन्न सक्छौँ। अब हेर्नुहोस् त यहाँ आयो मान्नुहोस् कि यहाँ हाम्रो ए नै आयो यहाँ बी नै आयो। अब यी अवस्थामा हामीले कति छ भने ध्यान दिनुहोस् त। अब जस्तै यी अवस्थामा के रहेछ भने यहाँ ए आयो यहाँ बी आयो यहाँ सी आयो यहाँ डी आयो यहाँ 1 आयो 2 आयो 3 आयो। अब हेर्नुहोस् त यी अवस्थामा यहाँबाट ए को बाबुके दुगो लेख हुआ फेरि ए को बाबुके दुगो लेख हुआ हो कि होइन यस्तो पनि हुनसक्छ। यसलाई पनि हामी 1 to 1 फङ्सन भन्न सक्छौँ। ए को बाबुको यदि दुगो लेख छ भने हामी मजाले एकभन्दा बढी मतलब ए को बाबुके दुगो चाहे 3 गो चाहे जितना भी हुनसक्छ। यदि ए को भन्दा बढी रहिरहेछ भने औसङ्का अवस्थामा हामीले यसलाई मेनी टु 1 फङ्सन भन्न सक्छौँ। तपाईँहरू डिफाइन पनि गर्न सक्नुहुन्छ। यदि एउटा एलिमेन्टको दुईवटा कुनै वस्तुसँग यदि एउटै सेटको दुईवटा एलिमेन्टसँग यदि रिलेसन छ भने त्यस्तो अवस्थामा हामी के भन्न सक्छौँ हामी यसलाई मेनी टु 1 फङ्सन भन्न सक्छौँ। अब हेर्नुहोस् त अगाडि बढ्ने हो भने अब कुरा आइरहेछ अन टु फङ्सन। अन टु फङ्सन के रहेछ भने आई होप कि यो बुझ्नुभएको होला। अब ध्यान दिएर हेर्ने देख्नुहोस् त तैका साथले हामी अन टु फङ्सन पढिरहेको छौँ। अन टु फङ्सन कस्तो फङ्सनलाई भन्छौँ हामीहरू हेर्नुहोस्। अन टु फङ्सन मतलब के हुन्छ यसमा अन टु फङ्सन भनेको के हुन्छ भने हामीले यहाँ के बुझ्न सक्छौँ भने यो मानुस यो ए हो र यो बी हो। अब ए र बी को एलिमेन्ट छ यहाँ हेर्नुहोस् त ए र बी को एलिमेन्टमा यो 1 आयो 2 आयो 3 आयो यहाँ आयो ए आयो यहाँ बी आयो। अब हेर्नुहोस् त यी अवस्था अन टु फङ्सन मतलब कस्तो अवस्थालाई भन्न सक्छौँ जसमा हेर्नुहोस् यो हामी के भन्न सक्छौँ भने यसमा एउटाको एउटै छ हो कि होइन तर यसमा यसलाई हामी सी पनि भनौँ न यसमा यस्तो छ हेर्नुहोस् त भन्नु लायक त हामी यसलाई 1 to 1 पनि भन्न सक्छौँ 1 to 1 पनि भन्न सक्छौँ 1 to 1 फङ्सन पनि भन्न सक्छौँ किनभने ए को बाबुकै एकैको लेखवा छ यहाँ ए को बाबुकै एगो लेखवा ए को बाबुकै एगो लेखवा बट वैसन हामी कन्डिसन बुझौँ कि अन टु फङ्सन भने अन टु फङ्सन मतलब एउटै कुरा हुन्छ कि हरेक बाबुकै हरेक बाबुकै कुनै न कुनै लेखवा हुनु पर्यो मतलब सम्बन्ध हुनु पर्यो। यदि सम्बन्ध भएन भने जस्तै अब मानुस यहाँ एक्स भयो र यहाँ वाइ भयो। अब हेर्नुहोस् त यो एउटा फिगर हेर्नुहोस् त मानुस यहाँ ए भयो यहाँ बी भयो यहाँ सी भयो यहाँ 1 भयो 2 भयो 3 भयो 4 भयो। अब हेर्नुहोस् त यस्तो आयो। अब यी अवस्थामा के छ भने अन टु फङ्सन भएन कहाँ भने हेर्नुहोस् त सब बाबुकै कुनै न कुनै सम्बन्ध छ सब बाबुकै कुनै न कुनै लेखवा सम्बन्ध छ तर यो ऐसन बाबु हो जसलाई कुनै लेखवा छैन मतलब कि कुनै बाले बच्चा छैन यसमा मतलब यसको कुनै सम्बन्धै छैन। तब अवस्थामा हामी यसलाई हामी के यो यस्तो कन्डिसन बुझ्नुहोस् का यसका कन्डिसन चाहिँ आयो भने यो पक्का हामी यसलाई 1 to 1 पनि भन्न सक्छौँ। ठिक छ यो यदि नभयो भने यो यस्तो कन्डिसन भएन भने हामी यसलाई 1 to 1 पनि भन्न सक्छौँ 1 to 1 पनि हो 1 to 1 पनि हो 1 to 1 पनि फङ्सन हो। बट यसलाई हाम्रो हरेक बाबुकै अन टु फङ्सन के मतलब बस एकै हुन्छ ध्यान दिनुहोस् है एकैको यसको फङ्सन मतलब के हुन्छ कि पुरा बाबुकै सम्बन्ध हुनु पर्यो लैका सबसे। यदि पुरा बाबुकै लैकासँग सम्बन्ध छ भने त्यस्तो अवस्थामा यो अन टु पनि फङ्सन भइहाल्छ। त यो अन टु पनि फङ्सन भयो अन टु पनि फङ्सन भयो अन टु फङ्सन पनि भयो अन टु फङ्सन पनि भन्न सक्छौँ। अब हेर्नुहोस् त यस्तै कन्डिसन अरू दोस्रोका कन्डिसन पनि हेरौँ हामीहरू।
अब दोस्रोका कन्डिसनमा के रहेछ भने जस्तै हेर्नुहोस् त अब तपाईँहरू भन्नुहुन्छ यहाँनिर ध्यान दिनुहोस् है जस्तै मानुस यो ए भयो यहाँ बी भयो अब ए र बी को सिचुएसनमा हेर्ने हो भने यहाँ ए आयो बी आयो सी आयो डी आयो अब हेर्नुहोस् त यहाँ 1 आइरहेछ 2 आइरहेछ यहाँ 3 आइरहेछ यहाँ 4 आइरहेछ अब ए के हेक्रासे छ हो कि न अब यो बी को जुन छ नि यो बी को हेक्रासे छ अब यो जुन छ नि यो अब हामी यसलाई भनौँ न यसमा अलिकति बढाउनु पर्छ हामीहरूले यो अब हेर्नुहोस् त यो मान्नुहोस् यहाँ 3 आयो त अब यो डी को पनि छ यी अवस्थामा पनि हेर्नुहोस् त हरेक बाबु के मतलब छैन यो कमला से सम्बन्ध रहेछ यहाँ हरेक बाबु के कोनो न कोनो सम्बन्ध छ कि छैन छ त यो हेर्ने भने ए को बाबु के दुगो लेको छ त्यसलाई हामी मेनी टु 1 पनि भन्न सक्छौँ कहिल्यै छैन मेनी टु 1 फंक्शन पनि भन्न सक्छौँ बट मेनी टु 1 त ठीक छ एगो बाबु के यदि दुगो से ज्यादा लैका हुन्छ या एगो से ज्यादा लैका हुन्छ भने मेनी टु 1 फंक्शन हो कुनै प्रब्लम छैन बट यहाँ के हुन्छ भने नि कि हेर्नुहोस् त यहाँ हरेक बाबु के सम्बन्ध छ कि छैन छ यदि हरेक बाबु के सम्बन्ध छ भने हरेक बाबु के कुनै न कुनै लैका से सम्बन्ध छ भने उस्तो अवस्थामा हामी यसलाई अन टु फंक्शन पनि भन्छौँ अन टु फंक्शन हेर्नुहोस् त एमे भी पूरा बाबु के लैका के सम्बन्ध छ हेमे भी पूरा बाबु के मतलब छ त डजन्ट मैटर यसमा 1 to 1 फंक्शन पनि अन टु फंक्शन हुन सक्छ मेनी टु 1 पनि फंक्शन पनि अन टु फंक्शन हुन सक्छ बट याद राख्नु पर्यो हरेक बाबु के कुनै न कुनै लैका हुनु पर्यो जस्तै हेर्नुहोस् त है बाबु के दुगो से चाहे चारगो से कोनो सम्बन्ध छ कि छैन छ हेको पनि सम्बन्ध छ यहाँ सबको सम्बन्ध छ तर यहाँ दुगो फंक्शन बनिरहेछ एगो मेनी टु 1 पनि बनिरहेछ एगो अन टु पनि भन्न सक्छौँ हामीहरू किनभने हरेक बाबु के कोनो न कोनो लैका से रिलेसन छ कि न एक बाबु के यहाँ दुगो लैका से रिलेसन छ सो द्याट यसलाई मेनी टु 1 पनि फंक्शन भन्न सक्छौँ वा अन टु फंक्शन पनि भन्न सक्छौँ हामीहरू अन टु फंक्शन पनि भन्न सक्छौँ एउटा अरू बुझौँ हामीहरू अब हेर्नुहोस् त जस्तै दोस्रोका क्वेशन्स कति रहेछ भने दोस्रोका क्वेशन्स कति रहेछ ध्यान दिनु है अब यहाँ हेर्नुहोस् एक्स भयो यहाँ वाई भयो अब हेर्नुहोस् त एमए आयो ह्याङ्गे अब यहाँ ध्यान दिनुहोस् यहाँ 1 आयो 2 आयो 3 आयो 4 आयो हो कि न यहाँ 1 आयो 2 आयो सही यहाँ हाम्रो ए आयो बी आयो सी आयो अब हेर्नुहोस् त यहाँ एमए कति हुन सक्छ भने है हेक्रास आयो है हेक्रास यसमा हामी हेक्रास आयो ये तो पर्मानेंट हो ये तो पर्मानेंट के भयो मेन टु 1 फंक्शन भयो कास कि हरेक बाबु के दुगो से रिलेसन छ तर यमे दुगो बी छ नि दुईको बाबु छ ओका रिलेसन छँदैछ त यो भन्न सक्छ हामीहरू बुझ्नु भइरहेछ काम बताउन चाहिरहेको छु अब हेर्नुहोस् त मतलब तपाईहरु के बुझ्नुस् यसमा कि यदि कोनो भी बाबु के यदि कोनो न कोनो लैका से यदि सम्बन्ध छ भने उस्तो अवस्थामा हामीहरू के भन्न सक्छौँ यसलाई अन टु फंक्शन भन्न सक्छौँ हो कि न अब अगाडि हेर्नुहोस् अगाडि के रहेछ त अगाडि हेर्यो भने कति रहेछ भने हामीले के सबभन्दा पहिला हेर्ने हो भने अब इन्टु फंक्शन यो हाम्रो इन्टु फंक्शन आइरहेछ इन्टु फंक्शन केही छैन बहुत इजी छ हेर्नुहोस् त 4 नम्बरमा कति रहेछ इन्टु फंक्शन एफ यु एन ओके इन्टु फंक्शन के रहेछ इन्टु फंक्शन कति बताइरहेछ इन्टु फंक्शन मतलब कति हेर्नुहोस् इन्टु फंक्शन मतलब हामी फिगर द्वारा नै बुझ्यौ भने म्यापिङ डायग्राम अलि बढी इजी हुन्छ यो हेर्नुहोस् त यस्तो हेर्नुहोस् त यो मानुस यो ए भयो बी भयो सी भयो यहाँ 1 भयो 2 भयो 3 भयो 4 भयो हो कि न हेर्नुहोस् त ए को बाबु के ए को लैका से सम्बन्ध छ हो कि न ए को बाबु के ए को लैका से सम्बन्ध छ यहाँ 1 to 1 फंक्शन हो ठीक छ का है ये 1 to 1 फंक्शन हामी ए को बाबु के ए को लैका सम्बन्ध छ ए को बाबु के ए को लैका सम्बन्ध छ ए को बाबु के ए को लैका सम्बन्ध छ तर यहाँ एगो ऐसन बाबु छ जसले कोनो सम्बन्धै छैन मतलब कि कोनो एगो ऐसन बाबु जसले कोनो सम्बन्धै छैन भने त्यस्तो अवस्थामा हामी यसलाई इन्टु फंक्शन भन्छौँ इन्टु फंक्शन अब हेर्नुहोस् त दोस्रोका कन्डिसन एक्स र वाई लियौँ हामीहरू एक्स र कति लियौँ एक्स र वाई लियौँ एक्स र वाईमा लियो भने हाम्रो एक्समा यहाँ आयो यस्तो फंक्शनवालाई के भन्छौँ हामीहरू यस्तो फंक्शनवालाई हामीहरू इन्टु फंक्शन भन्न सक्छौँ अब हेर्नुहोस् त यो वाई आयो अब यसमा के छ भने यहाँ ए आयो यहाँ बी आयो यहाँ सी आयो यहाँ डी आयो चाहे यहाँ यति रहनु दिउँ हामीहरू 1 आयो 2 आयो 3 आयो हो कि न हाम्रो 4 आयो यसमा डी पनि राखौँ हामीहरू 1 के एकरासे छ हो कि न हेक्रासे छ हो कि न अब हेक्रास यसमा हामी यस्तो पनि छोड्न सक्छौँ हेर्नुहोस् त यो मेनी टु 1 पनि फंक्शन भन्न सक्छौँ ठीक छ कुनै प्रब्लम छैन किन एक बाबु के दुगो लैका छ तर यहाँ दुगो यस्तो बाबु छन् जसले कोनो रिलेसनै छैन
कुनै सम्बन्धै छैन, ओकर बालबच्चा छैन, ऊ अवस्थामा हामीहरू के भन्न सक्छौँ यसलाई भने यस्तो फङ्सनलाई हामीहरू के भन्न सक्छौँ, यस्तो फङ्सनलाई हामीहरू इन्टु फङ्सन भन्न सक्छौँ, इन्टु फङ्सन भन्न सक्छौँ। आई होप हाम्रो कतिका निमन छ, तपाईँहरू सम्झनु भएको होला कि हम कहाँ बताउन चाहिरहेको छु। कुनै प्रब्लम छैन, एकदम इजी छ, बहुत कोनो कम्प्लेक्स वर्ड छैन, मात्र बुझ्नु छ। यी तरह हमने के टाइप्स, तो हामीहरू टाइप्समा पढ्यो। सबसे पहिले कति पढ्यो कि 1 to 1 फंक्शन मतलब 1 to 1 फंक्शन मतलब के हुन्छ, तो हम बतायो कि 1 to 1 फंक्शन मतलब ए को बाबू के ए को लेको एक्ज्याक्ट, हाँ फिर पूरा बाबू के पूरा लेको आउनु पर्यो, सम्बन्ध त हुनु पर्यो, छुट्नु पर्यो। नत्र भने यदि पूरा बाबू के पूरा लेको छ, यदि सम्बन्ध छ अझ छुटिरहेछ भने, यदि छुटिरहेछ कोनो भने त ऊ इन्टु फङ्सन भइहाल्छ। दोस्रोकामा हेर्ने भने मेनी टु 1 फङ्सन मतलब ए को बाबु के एक ज्यादा लेखा हुनु भयो भने उस्तो अवस्थामा हामी मेनी टु 1 फङ्सन भन्न सक्छौँ। अन टु फङ्सन हेर्नुहोस्, तपाईँहरू दुईको चिजमा कहिले पनि कन्फर्म नहुनुहोस्, यो अन टु र इन्टुमा। यो अन टु भने के हुन्छ, यो मेबी यिनीहरू के हुन्छ 1 to 1 पनि हुनसक्छ, 1 to 1 पनि हुनसक्छ, आइदर के हाम्रो मेनी टु 1 पनि हुनसक्छ, मेनी टु 1 पनि हुनसक्छ, मेनी टु 1 पनि हुनसक्छ, मेनी टु 1 पनि हुनसक्छ। अब हम यसै काहे बोलिरहेको छु भने ध्यान दिनुहोस् है, यी अन टु फङ्सनमा के हुन्छ भने अन टु फङ्सन मतलब कति कि हरेक बाबु के कोनो कोनो रिलेसन हुनु पर्यो। ओ शङ्का अवस्थामा अन टु फङ्सन हो, चाहे त यो 1 to 1 फङ्सन होस् चाहे त्यो मेनी टु 1 फङ्सन होस्, तर हरेक बाबुको रिलेसन हुनु पर्यो। तर इन्टु फङ्सन मतलब कहाँ हुन्छन् भने इन्टु फङ्सन भने कि यो कुनै पनि चाहे इन्टु हो सरी चाहे 1 to मेनी होस्, चाहे मेनी टु 1 होस्, 1 to 1 होस्, चाहे मेनी टु 1 होस्, कुनै फङ्सन होस्, तर यसमा यदि खाली बाँचिरहेछ भने त्यस्तो अवस्थामा हामी इन्टु फङ्सन भन्छौँ। आई होप कि तपाईँहरूलाई टाइप्स वा यसको टाइप वा बहुत राम्रोसँग समझ आइसकेको होला। अब अगाडि हामीहरू टपिकमा बढौँ है। अब अगाडि हेर्ने हो भने यसपछि अगाडि हेर्ने हो भने हामीहरू टाइप्स पढिसकेपछि हाम्रो के छ भने फङ्सनको पार्ट 2 मा अब टाइप्स पुरै सिकिसकेपछि हामी अगाडि हेर्ने हो भने अब एक और हमने के पहिले पढ्नुपर्छ हमने के इन्भर्स के बारे में। मीन्स हेर्नुहोस् त डाइरेक्ट अब हमने के इन्भर्स फंक्शन में जरुरी छ। पहिला इन्भर्स फंक्शन INVERS इन्भर्स फंक्शन अब इन्भर्स फंक्शन के हुन्छ यहाँ हेर्नुहोस् त। पहिला इन्भर्स भनेको के हुन्छ पहिला हेर्नुहोस्, मानुस कुनै एउटा अर्डर पेयर छ, रिलेसन छ, यहाँ रिलेसन भयो, यो रिलेसन भयो, रिलेसनमा के दिएछ भने 1 देखि ए छ, 2 देखि बी छ अनि 3 देखि सी छ, 3 देखि सी छ। यो एउटा रिलेसन हो जुन अर्डर पेयरमा छ। यसको हामी इन्भर्स मतलब के भन्न सक्छौँ भने इन्भर्सको मतलब के हुन्छ भने जुन हामीले के पहिला हेर्नुहोस्, इन्भर्स पढ्नुभन्दा पहिला त प्लिज एउटा तपाईँहरू कुरा सिक्नुहोस्। यसको मतलब डोमेन के हुन्छ, DOMAIN डोमेन मतलब कि हाम्रो क्षेत्र पनि भन्न सक्छौँ यसलाई हामी, क्षेत्र। डोमेन मतलब के हुन्छ, डोमेन हेर्नुहोस् कुनै पनि अर्डर पेयरको अगाडिको नम्बरलाई कोनो भी अर्डर पेयर क्रम जोडा भन्छ हामीहरूले, क्रम जोडा के कोनो भी क्रम जोडा के अगाडि के नम्बर वाला हामी अगाडि के नम्बर वाला के भन्न सक्छौँ, अगाडि के नम्बर कोनो भी अर्डर। यो हेर्नुहोस् त यो अर्डर पेयर क्रम जोडा हो, यो सबैको क्रम जोडा हो। तर यो क्रम जोडामा के हुन्छ भने जहिले पनि एक्स प्लस र वाई प्लस हुन्छ, एक्स प्लस र वाई प्लस हुन्छ हो कि अगाडि के नंबर वाले एक्स पछाडि के नंबर वाले वाई। तो जितना भी एक्स प्लस में नंबर हुन्छ उस सब के सब डोमेन हुन्छ, सबके सब हेर्नुहोस् त। अब यहाँ हामी हेर्यो भने कति छ, 1 छ, 1 डोमेन हो, 2 छ, 2 डोमेन हो, 3 छ, 3 डोमेन हो। यी डोमेन मतलब अगाडि के नम्बरलाई हामी डोमेन मजाले बुझ्न सक्छौँ, कुनैमा दिक्कत छैन। अब हेर्नुहोस् त भने रेन्ज भनेको के हुन्छ, रेन्ज RANJ रेन्ज भनेको विस्तार के हुन्छ। हेर्नुहोस् त विस्तार मतलब कि पछाडिको वाई वाला हुन्छ। यो हो, यसलाई हामी वाई पछाडिको जतना भी नम्बर हुन्छ कुनै भी अर्डर पेयर क्रम जोडा के कोनो भी नम्बर वाई यदि पछाडि के नम्बर छ भने जस्तै पछाडि कति छ, A छ, B छ, वाई के प्लेसमा हुन्छ, यिनीहरू वाई के प्लेसमा हुन्छ। तपाईँ बुझ्नुहोस् एकदम। अब हेर्नुहोस् त कैसे हुन्छ त हाम्रो A भयो, B भयो र C भयो हो किन, यो भयो, यसमा केही छैन। यो के भयो हाम्रो, यो के भयो हाम्रो, यी अवस्थामा भयो हाम्रो डोमेन, यी अवस्थामा हाम्रो भयो कति, रेन्ज। मतलब कि हामीहरू बुझ्न सक्छौँ, इजिली बुझ्न सक्छौँ। यदि कोनो भी नम्बर के कोनो भी अर्डर पेयर के अगाडि के नम्बर आइरहेछ भने अब हम यसलाई म्यापिङ डायग्राममा राख्यौँ भने मिलान चित्र भनौँ न यसलाई, मिलान
चित्रमा राख्यो भने मिलान चित्रमा राख्यो भने अब यसमा हामी के बनाउन सक्छौँ हेर्नुहोस् त रिलेसनमा पहिला हाम्रो एउटा रिलेसनको हामी एक्स लिउँ र अर्को वाइ लिउँ एक्समा के छ भने 1 छ 2 छ र 3 छ यसमा वाइमा के छ त हाम्रो एउटा ए छ बी छ सी छ त यसमा यस्तो अवस्था यसमा यसको रिलेसन छ ए को 1 सँग रिलेसन छ 2 को बी सँग रिलेसन छ 3 को सी सँग रिलेसन छ यस्तो अवस्थामा जुन अगाडिको नम्बर हुन्छ नि यिनीहरूलाई डोमेन भनिन्छ DOMAIN डोमेन भने जसको रिलेसन हुन्छ याद राख्नुहोस् हेमे बढी कम्प्लेक्स हुनसक्छ फेरि जसको रिलेसन हुन्छ उहे रेन्ज हुन्छ अब हेर्नुहोस् त यो सी को 3 सँग रिलेसन छ बी को 2 सँग रिलेसन छ ए को 1 सँग रिलेसन छ त त्यस्तो अवस्थामा यदि तो अवस्था में यदि कोनो नंबर के यदि कोनो भी मतलब बाबू के यदि रिलेसन छ भने मतलब मिन्स हामी भन्न सक्छौँ पछाडि के एलिमेंट्स के यदि रिलेसन छ भने उ अवस्थामा हामी यसलाई रेन्ज भन्न सक्छौँ रेन्ज भन्न सक्छौँ बट एउटा औरीको कन्डिसन आउँछ हेर्नुस् त जैसे अब तपाईहरुलाई म यहाँ बताउन चाहन्छु पहिले एगो दोस्रो एक्जाम्पल दिएर अब हेर्नुस् त पहिला हैन ध्यान दिनु होला त कोनो चीज हार्ड छैन हामी ध्यान दिनुस् पहिला अब हेर्नुस् त अगाडि हेर्नु भने अब हाम्रो के भयो भने रिलेसन छ अब मान्नुस् एउटा ए भयो पोइन्ट एउटा बी भयो पोइन्ट त हाम्रो ए को एउटा यस्तो छ बी यस्तो छ हम हेर्नुस् त अब यसमा ए छ बी छ सी छ हो कि न ए छ बी छ सी छ अब यसमा 1 छ 2 छ 3 छ 4 छ अब यस्तो अवस्थामा हेर्नुस् त एकरा से एकर सम्बन्ध छ एकरा से एकर सम्बन्ध छ एकरा से एकर सम्बन्ध छ हो कि न त यसमा अब यी अवस्थामा हामीले के यी जो रिलेसन देखाएको छ हो कि न फंक्सनमा रिलेसन देखाएको छ त यी अवस्थामा हामीले कौना के यसमा हेर्नुस् अगाडि के जो नम्बर हुन्छ अब हम यसलाई लेख्छु भने के कसो लेख्छु हेर्नुस् त पहिला अगाडि के जो नम्बर छ मैले के भने यसलाई डोमेन भन्नुपर्छ डोमेन DOMAIN डोमेन ल अगाडि के नम्बर छ जो डोमेन हो त डोमेन के मान कितना भइहाल्छ हाम्रो डोमेन के मान कितना भइहाल्छ हाम्रो डोमेन के मान मतलब क्षेत्र के मान कितना भइहाल्छ त A B C मात्र अगाडि के नम्बर बस यति भयो बट अब पछाडि गर्ने रेन्ज हेर्ने हो भने रेन्ज रेन्ज हेर्ने हो भने रेन्ज भनेको विस्तार हो विस्तार हेर्ने हो भने हम अगाडि कति बताएको थियो उसको जौना के रिलेसन हुन्छ उहे रेन्ज हुन्छ हेर्मे त धेरै छ नि 1 छ 2 छ 3 छ 4 पनि छ तर यसमा रिलेसन कौना के छ 1 के छ 2 के छ 3 के छ बट 4 के रिलेसन छैन यी अवस्थामा हामीले के भन्न सक्छौं जसको रिलेसन हुन्छ पछाडि वालाको उसैको हामी रेन्ज भन्न सक्छौं उसैलाई हामी रेन्ज भन्न सक्छौं जैसे अब 1 के 1 छ 2 के 2 छ 3 के 3 छ यी अवस्थामा 1 2 3 के मात्र रेन्ज भन्न सक्छौं तर अब यी त 4 बाछो त अब यसलाई त केही न केही त जरुर भन्नु पर्छ एकरो त कुनै न कुछको नाम होला एकरो यसै त एक्जिस्ट गर्दैन एकरो कोनो न कोनो काम छ एक्चुअल में सही छ एमे भी कोनो दिक्कत वाला बात छैन हेर्नुस् त यसलाई यस्तो जो नम्बर आइहाल्छ नि खाली 4 त हामी पूरी नम्बरमा बी को पूरी नम्बरलाई हामी कोडोमेन भनेको सक्षेत्र भनेर चिन्छौं अब कोडोमेनमा हामी के लेख्न सक्छौं बी को पूरै मेम्बर लेख्न सक्छौं 1 2 3 4 यस्तो भनेर हामी लेख्न सक्छौं हेर्नुस् त तर डोमेन भनेको अगाडिको नम्बर हो रेन्ज भनेको जसको रिलेसन हुन्छ पछाडिको उसैको लागि रेन्ज भन्ने अनि कोडोमेन भनेको के हुन्छ भने पूरै नम्बरवालाई जसको रिलेसन छ त्यो जसको रिलेसन छैन त्यो पनि के हुन्छ हाम्रो कोडोमेन भनेको सहक्षेत्र हुन्छ आई होप कि तपाईहरुलाई डोमेन रेन्ज र कोडोमेनमा कुनै समस्या छैन अब अगाडि भन्नुस् त अब हम इन्भर्स तिर जान्छौं किनभने यो टपिक के पूरा एम्बिसन नै एकेको थियो कि इन्भर्स अब इन्भर्स के हुन्छ त हेर्नुस् त इन्भर्स भनेको के हुन्छ मान्नुस् कि तपाईहरु इन्भर्स पढ्नु भइरहेछ नि जस्तै यहाँ हेर्नुस् एगो कुनै अगाडि नै बताएको थियो रिलेसन छ जसलाई हम f ले जनाइदिरा छौं हैन अब अगाडि हेर्नुस् त रिलेसनमा f ले जनाइरा छ भने यो रिलेसनमा के छ त यहाँ हेर्नुस् यसमा a, b आयो अब c, d आयो यहाँ e, f आयो सरी e, f आयो अब हेर्नुस् त यसलाई मैले